साथीहरु आज नयाँ भिडियो ल्याएको छु मैले हैन। सो भिडियो चाहिँ के हो भन्दाखेरि अब लाइभ स्टक सम्बन्धी हैन। एउटा अब मिनी गोट फार्म सुरु गरेको छु क्या मैले। त्यसको भिडियो बनाउँदैछु है। अनि मैले जति पनि भिडियो बनाएको छु आजसम्म हैन, के कस्तो हुँदैछ तपाईहरुले यसो लाइक कमेन्ट गरिदिनुस् है, अनि सब्स्क्राइब पनि गरिदिनुस् है। मैले भर्खर सुरु गरेको मेरो युट्युब च्यानल, म बिगनर हो है, भर्खर सुरुवात हो। अब युट्युब भिडियोबाट पैसा कमाउनु त हैन, तर अब कस्तो हुँदैछ हैन, तपाईहरुको सल्लाह सुझाउ मैले बनाएको भिडियोबाट तपाईहरुले के कस्तो हैन ज्ञानहरु पाउनु हुँदैछ हैन। मैले राम्रो भिडियो बनाएको छु कि छैन, राम्रो भएको छ कि छैन, त्यसमा अलिकति कमेन्टहरु गरिदिनुहोस् है, अनि सब्स्क्राइब पनि गरिदिनुहोस्। र आज चाहिँ मैले बाख्रा पालन सम्बन्धी एउटा भिडियो बनाएको छु क्या। मैले सुरु गरेको छु नि त, जुन कोरोनाको टाइम थियो। त्यो कोरोनाको टाइममा मान्छे एकदम आइडल थियो नि त हैन, कहाँ जानुपर्ने कसो गर्नुपर्ने सब कुरो बन्द थियो हैन। त्यति बेला मैले अब घरमै बसेर हैन एउटा दुईटा बाख्राबाट सुरु गरेको थिएँ के त। अन्त सुरुमा चाहिँ मैले यो सेतो ल्याएको थिएँ हो, त्यति बेला मैले गाउँमै किनेको बाख्रा हो यो। अनि त्यसपछि अलिक पछाडि चाहिँ मैले मेरो साथीले यो कालिम्पोङको फार्मबाट ल्याउनु भएको रहेछ, यसलाई जमुनापारी भन्दो रहेछ। अनि त्यो 2020मा त्यो कोरोनाको टाइममा मैले किनेर ल्याएर सुरु गरेको थिएँ हैन। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरिलाई अब हामी यो गाउँघरमा ग्रामीण क्षेत्रमा बसेको मान्छे हो नि त हैन। अब ग्रामीण क्षेत्रमा पनि कुनै प्रकारको एउटा हाम्रो सहर बजारमा जस्तो कुनै प्रकारको एउटा ठुल्ठुलो बिजनेस त हुँदैन हैन। र ग्रामीण क्षेत्रमा पनि आफू एउटा के भन्ने एउटा के भन्छ त्यसलाई एउटा आय स्रोतको जरिया भनौँ न है, बसी पिँडालु पनि गर्नु सकिन्छ हैन भनेर चाहिँ मैले यो बाख्राबाट सुरु गरेको थिएँ नि त। अन्त बाख्रा पाल्नु मलाई मजा लाग्थ्यो क्या त। अन्त मलाई चाहिँ के लाग्छ भन्दाखेरिलाई अब युवाहरूले नै गर्नुपर्छ, कृषि कार्यमा युवाहरू नै आउनुपर्छ, कृषि कार्यमा युवाहरू नै अघि बढ्नुपर्छ भन्ने लाग्छ है। अब मधेसतिर चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरिलाई युवाहरू एकदमै जागृत भइरहेको के त कृषिमा है। अहिले त अब स्टार्टअपहरू पनि सुरु गरेको छ हैन। अन्त मधेसमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरिलाई जसको बेसी हैन भैँसी त्यो अलिकति मान्ने, जसकोमा बेसी खेत त्यो धनी हैन। अनि पशुधन भन्दो रहेछ के त, बाख्रा गाई भैँसीहरूलाई चाहिँ पशुधन भन्दो रहेछ। जसकोमा पशुधन छ त्योलाई अलिकति के गर्दो रहेछ धनी मानिन्दो रहेछ क्या त मधेसमा चाहिँ। अहिले ट्रेन अब युवाहरूमा पनि आएको छ, पहाडमा पनि आएको छ हैन। भर्खर युवाहरूले गोट फार्मिङ सुरु गरेको छ हैन, कसैले नर्सरी सुरु गरेको छ हैन, कसैले गाईको फार्म सुरु गरेको छ। र हामी युवाहरूले नै के गर्नुपर्दो रहेछ भन्ने पनि मलाई लाग्यो क्या त। मैले पनि युट्युब भिडियोबाटै सिकेको। र यो एउटा जमुनापारी हो हैन, यो मैले भनिहालेँ 2020मा मैले सुरु गरेको। यसले दुईटा ब्याएको छ योपालि पनि है। यहाँनिर सेतो छ एउटा, यो एउटा राम्रो क्वालिटीमा ब्याएको छ। यो चाहिँ सेतो चाहिँ हो, यो कालो छ, यो जमुनापारी प्युर जमुनापारी हो। यसको यो दुईटा बच्चा छ, यो जमुनापारीकै बच्चा हो। यसको मैले प्युर जमुनापारीसँग क्रस गराएको थिएँ र यसले ब्याएको छ दुईटा है। यो माउ पनि ठुलो छ, हेर्नुहोस् यो माउ, यो जमुनापारीको माउ हो। अनि यो चाहिँ चट्टक यो सेतो चाहिँ सानेन, यसलाई चाहिँ सानेन भन्छ नि त हैन, सेतो छ हैन, मुडुलेमा छ हो। यो चाहिँ सानेन हो। अनि यसले पनि दुईटै ब्याएको छ। यसलाई चाहिँ मैले त्यो जमुनापारीको बोकाको क्रस गराएको थिएँ। यसले पनि दुईटै ब्याएको छ। यो बोका पार्टी हो। अनि ऊ पर यो जुन छ यो चाहिँ यो जमुनापारीको चाहिँ बोका दुईटा मेल ब्याएको छ दुईटा। यसले चाहिँ मेल र फिमेल ब्याएको छ है। र मैले यो 2020मा सुरु गरेको, किन भन्दा अब मैले भनिहालेँ अघि हैन, ग्रामीण क्षेत्रमा बसेपछि एउटा बसी बिहालो पनि हुने, अनि अलिकति युवाहरू पनि अब के हुनुपर्दो रहेछ भन्दाखेरिलाई काहीँ न काहीँबाट एउटा स्टार्टअप हैन, कृषिमा स्टार्टअप सुरु गर्ने हैन, लाइफ स्टकमा स्टार्टअप सुरु गर्नुपर्ने भन्ने एउटा ट्रेन पनि हामीले बसाउनु पर्दो रहेछ भन्ने मलाई लाग्छ क्या। मैले त्यो बुझेँ, मैले पनि युट्युबबाटै सिकेको।
गोठ फार्मबाट पनि युथहरूले केही गर्नु सक्छ, काउ फार्मिङबाट पनि युथहरूले केही गर्नु सक्छ, अनि अर्ग्यानिक फार्मिङबाट पनि युथहरूले केही गर्नु सक्छ, पिगेरी है सुँगुर पालनबाट पनि युवाहरूले केही गर्नु सक्दो रहेछ भन्ने युट्युबकै ज्ञानहरूबाट पनि मैले सुरु गरेको हो। र मैले भनिहालेँ 2020को जुन कोरोना काल थियो त्यो कोरोना कालबाटै मैले सुरु गरेको थिएँ नि त। तपाईँहरूलाई के कस्तो लाग्छ है भिडियो हेर्नुहोस्, अनि कमेन्ट पनि गर्नुहोस् हो। यहाँ छ देख्नुहुँदैछ मेरो होइन, यहाँनिर छ दुईवटा माउ छ, अनि मेरो माथि पनि छ खोर चाहिँ मेरो यहाँ माथि छ हो। खोर चाहिँ मेरो यहाँ माथि छ, म तपाईँलाई देखाउँदैछु ल। यहाँ देख्नुहुँदैछ खोर चाहिँ यहाँ मेरो यहाँ माथि छ हो। म तपाईँहरूलाई देखाउँदैछु, बिस्तारै देखाउँदैछु है। मैले पहिला सुरुमा दुईवटाबाट सुरु गरेको थिएँ नि त हो। यो चाहिँ मेरो खोर हो होइन, यो चाहिँ मेरो खोर हो। यहाँनिर छ हेर्नुहोस् ल, म तपाईँलाई देखाउँछु। यहाँनिर मेरो एउटा जमाउनु पारेको पठेको हो, यो पोहोर ब्याएको लास्ट इयर ब्याएको, यो लास्ट इयर जनवरीमा ब्याएको यो है। यो पनि प्युर उयो जमाउनु पारेको यो बच्चा हो। यहाँ दुईवटा खसीहरू छ है, यो दुईवटा चाहिँ खसीहरू। यो अहिले भर्खर खोले खाएर होइन, घाँस माग्छ यिनीहरूले र मैले घाँस दिएको छु भर्खर है। यो खसीहरू हो है, यो दुईवटा पनि खसीहरू हो। यिनीहरू भर्खर बनाएको मैले है, जनवरीमै खसी बनाएको मैले। र मैले के भन्नु चाहेको भन्दाखेरि यसरी कहीँ न कतै एउटा युथहरूले एउटा सानोभन्दा सानो एउटा व्यवसाय गाउँठाउँमै गर्नु सकिँदो रहेछ भनेर मैले पनि भनिहालेँ। केही न केही गर्नुपर्दो रहेछ होइन, केही स्टार्टअप पनि गर्नु सक्दो रहेछ भन्ने मलाई लाग्यो र मैले पनि सुरु गरेको छु साथीहरू है। र मैले तपाईँहरूलाई भिडियो पनि बनाएर साझा गरेको छु होइन। तपाईँहरूलाई के कस्तो लाग्छ है कमेन्ट गर्नु होला है, लाइक गर्नु होला, सब्सक्राइब पनि गर्नु होला। सब्सक्राइब चाहिँ यस कारणले गर्नुहोस् कि किनभने मैले भिडियो होइन, मेरो सब्सक्राइब गरेको भिडियोबाट मैले पैसै कमाउनुपर्छ भन्ने त होइन, तर प्रेरणा मिल्छ नि त होइन। कसैले पनि एउटा काम गर्दाखेरि त्यसलाई थप एउटा प्रेरणा दियो भने त्यसले अझै त्यो काम मजाले गर्छ नि त होइन। अन्त मैले पनि त्यही भन्नु चाहेको, तपाईँले सब्सक्राइब गरिदियो भने म अझै पनि थप भिडियोहरू बनाउने छु है। म भर्खर सिकेको मैले भिडियो बनाउनु होइन, सिकेको त होइन भर्खर सुरु गरेको भनौँ न। अन्त किन सुरु गरेको भन्दाखेरि यस्तै अब कतिवटा कुराहरू होइन प्रेरणा हुन्छ नि त, मान्छेले हेरेपछि देखेपछि प्रेरणा हुन्छ नि त होइन। अन्त मैले भर्खर भिडियो बनाउनु सुरु गर्दैछु र मेरो च्यानलमा भर्खर कति 8-9वटा भिडियो त भयो होला। अन्त इन फ्युचर राम्रो तपाईँहरूको सपोर्ट भयो भने अझै राम्रो भिडियोहरू म ल्याउने भन्ने सोचिरहेको छु है। र तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट लाइक गर्नु होला, सब्सक्राइब पनि गर्नु होला, विशेष कमेन्ट गर्नु होला, अनि सुझाउ पनि दिनु होला क्या त। मैले जुन भिडियो बनाएको छु त्यो भिडियोमा के कस्तो कमीहरू छ होइन, के गर्नुपर्छ कसो गर्नुपर्छ होइन, त्यसमा तपाईँहरूको सुझाउ पनि राख्नु होला है त है। र आजको भिडियो यति भन्दै म तपाईँहरूको है बाट होइन टाढा हुन गइरहेको छु। र कमेन्टमा यसो एडभाइस दिनु होला है, यस्तो गर्नुपर्छ, यो खालको भिडियो ल्याउनुहोस् न तपाईँले, भिडियोमा यो कुराको कमी छ, यसो गर्नुपर्छ भन्ने जुन प्रकारको एउटा सुझावहरू पनि राखिदिनुहोस् है त है। धन्यवाद।